क्यों बुढ़ा? हनीमून तो लॉकडाउन में बितला आस्ता था नहीं। ते ता कम से कम फुकेट सॉन्ग तो गोइंग से वाला अन्नी सोचे थे। अब ऐसे भैया लो तीमरो बागे में फुकेट ले हेगा सही नास्ता लागे। अब जासू के गोए पनी तीमला होटल बाटा कॉस्टली निस्कीना दिन थे रा। कम से कम फ्लाइट तो चढ़ना पड़े ना। ते मैं थी आई एम क्लॉस्ट्रोफोबिक। लाला खाना खाऊं छिटो। पांच वर्ष भविष्य के बेटे का अजय जवानी गोए ने। उस तो पूरा गौर है। बिया पची तो एक्साइटमेंट नहीं छुट्टे उनसे डिनर रेडी भयो मुटु हुन लाग्यो बाबा बिहान देखि आई वाज बिजी डुइङ लन्ड्री अनि यस्तो टाइममा मेड पनि आउन पाएको छैन एकैछिन है इट्स अलमोस्ट डन अनि मलाई भनेको भए भइहाल्थ्यो नि त म गरिदिन्थेँ नि त तर मलाई खाना बनाउनु चाहिँ आउँदैन है त्यही त खाना आइपुगिहाल्यो नि हेर त कस्तो कस्तो हुन्छ बुढाहरू तिमी त लक्की नै हो क्या म जस्तो बुढा पाउनलाई थप्पड त के अहिलेसम्म ठुलो स्वरले बोल्ने आँट पनि गरेको छैन चुप लागेर ड्रिङ्क बनाउँथे ल आइसी दिस ल्याइदेऊ न प्लिज अनि सुन न एउटा सिगार पनि है घिरौला आज नि घिरौला के दिनदिनै घिरौला भनेर ब्याउन पनि पऱ्यो नि तिमीलाई सधैँ कन्टिनेन्टल बनाएर खुवाउन त एकछिन फुर्सद हुँदैन त्यस्तो मिठो खानु पर्नेले त आफै बनाए पनि भयो आए त पकाइहाल्थे नि जा अब एउटा खाना बनाएर कति न ठुलो काम गरे जस्तो अफिसबाट फोन आइसक्यो प्रेजेन्टेसन नि सकेको छैन तिमी चाहिँ घिरौला घिरौला गर्दै बस है सधैँ आजदेखि त अलिअलि लकडाउन पनि खुल्यो मलाई एक दुई घन्टामा भाटभटिङसम्म लकडाउनमा कति सामान किन्नु छ यस्तो बेलामा कहाँ भाटभटिङ गइरहन्छ मूर्ख कुरा नगर न केही छैन घरमा ल भइहाल्यो माफी जान्छु ल ल जानु है प्लिज बी केयरफुल है सेनिटाइज राम्रोसँग गर है भनेको थिएँ नि नजाऊ भनेर अब के गर्ने होला हुन त चिसोले पनि हुनसक्छ दिनभरि लन्ड्री लन्ड्री गरेर बस्छ कमसेकम मलाई भनेको भए नि त हुन्थ्यो नि सबै काम उसैलाई गर्नुपर्छ के गरौँ एकचोटि दिप्तीलाई कल गरौँ हेलो दिदी सुन न प्रिय फेल सिक सडेनली अब के गरौँ गरौँ एक्चुली हस्पिटल आउँ कि भनेर
Hi. Tanna negative aayo. Sanse ta chau ni. Oh, a little weakness cha, but I'm fine. Timla dherai dukha bhayo hai. Ani aafne mutu lai herna ni dukha huncha ra. Ani suna na, Dipti le tyo pregnancy ko kura gardai thyo ni. Tyo false alarm rahe cha. Eh. ल ठिकै छ अनि सुन यस्तो बेलामा धेरै तनाव लिने होइन है मेरो साथ त खायौ तिमीले बरु लन्च रेडी भइसक्यो धेरै दिन भयो सँगै बसेर नखाएको सँगै बसेर खानुपर्छ है छैन छैन थाहा पाएको त घरको काम खाना बनाउने काम सब आफैले गरिरहेछ आजकल त त्यो त हो तर बाउले चेताउन नसकेकोलाई साउले चेताउँछ अरे उसको मामुले भनेको ए ल ल अनि थ्याङ्क यू वान्स अगेन है ल ल नो वरिज बाई बाई